नमस्ते विद्यार्थी भाई बहिनीहरु, आज हामी अप्टिक्स को तेस्रो क्लास में छौं। ठीक छ, आज के कुरा गर्ने वाला छौं हेर्नुस् त। मिरर फर्मुला, मैग्निफिकेशन अफ मिरर अनि कम्बिनेशन अफ मिरर, ये तीनटा टपिक्सहरु राम्रो राम्रो टपिक्सहरुको बारेमा कुरा गर्ने वाला छौं। त्यसको लागि तपाईले के गर्नु पर्यो, आज कपी पेन लिएर बस्नु पर्यो। त्यति मात्र हैन, ज्योमेट्री बक्स का लाइन तान्नलाई स्केल पेन्सिलहरु पनि लिएर बस्नु होला। मोबाइल सेट अथवा ल्यापटप को रिजोल्युसन बढाएर फुर्सद मिलाएर साइडमा पानी राखेर बस्नु होला। ओके, म बसन्त राजमसी, तपाईहरुकै फिजिक्स टीचर, म सुरु गर्न जादै छु। मिरर फर्मुला सुरु गरौ। मिरर फर्मुला बाट त मिरर फर्मुला तपाईहरुलाई थाहा छ, पढि सक्नु पनि भएको होला, जुनियर क्लासमा पनि पढ्नु भएको छ। यसको डेरिभेसन गर्दै छु। मिरर फर्मुला के हो त? खासमा मिररमा हुने कुराहरु के हुन् भन्दा, एउटा अब्जेक्ट हुनु पर्यो, हैन? के हुनु पर्यो अरे? अब्जेक्ट हुनु पर्यो, अनि त्यसपछि मिरर हुने नै भयो, अनि त्यसपछि के हुन्छ, इमेज हुनु पर्यो। यी कुरा त हो नि। अब्जेक्ट भएपछि इमेज हुन्छ, यदि राम्ररी एडजस्ट गरियो भने। हाम्रो फर्मुला यही नै हो, 1/f = 1/u + 1/v। र यसमा चाहिँ साइन कन्भेन्सन को कुरा हामीले अघिल्लो क्लासमा गरिसकेका छौं। के त भन्दा, यो भनेको के हो त? फोकल लेंथ। फोकल लेंथ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ कि के हुन्छ भन्ने कुरा अघिल्लो क्लासमा कुरा गरेका थौं, त्यो पनि अहिले आइहाल्छ। यो भनेको अब्जेक्ट डिस्टेंस। अब्जेक्ट डिस्टेंस जहिले पनि डिस्टेंस कहाँबाट दिनु पर्यो, पोलबाट दिनु पर्यो, चाहे अब्जेक्ट डिस्टेंस होस् चाहे इमेज डिस्टेंस होस्, फोकल लेंथ किन नहोस्, त्यसलाई पनि हामी के दउ, यो चाहिँ हाम्रो अब्जेक्ट डिस्टेंस, यो चाहिँ हाम्रो इमेज डिस्टेंस। इमेज डिस्टेंस विथ, यो चाहिँ फर्मुला, यो सबै फर्मुला हो कि विथ साइन है, साइन सहित सबैमा एउटै साइन लाग्दैन, यो फर्मुला सबैमा एउटै हुन्छ, तर एफ को भ्यालु कन्भेक्स कन्केभ अनुसार फरक हुन्छ, यु र भी को कन्डिसन अनुसार फरक हुन सक्छ। यही नै हो फर्मुला, हामीले 1/f = 1/u + 1/v जुन कुराहरु हामीले आज डेरिभेसन गर्ने वाला छौ। ठीक छ, यसलाई मेटौ, म सुरु गर्दै छु। ओके, अब पहिले कन्भेक्स र कन्केभ को कुराहरु गरौ। पहिले कन्केभ बाट सुरु गरौ, कन्केभ मिरर बाट सुरु गरौ। के गर्ने सुरु? मिरर फर्मुला डेरिभेसन गर्नलाई सुरु गरौ। हामी ल एउटा रे डायग्राम बनाउन थालिएला। मानौ यो के हो, कुन मिरर हो भन्दाखेरि हामीलाई थाहा छैन, किनभने यो मिररै होइन। यो चाहिँ के हो त भन्दा, एउटा कर्व लाइन हो। यदि हामीले यतातिर दिने हो नि, यतातिर हामीले पोलिस लाउने हो नि, कन्केभ मिरर भन्छ, र हामी यो प्रिन्सिपल एक्सिस छ। ठीक छ, र फेरि मैले एउटा भनिराख्दै, यो डेरिभेसन एउटा प्रोसेस हो, विभिन्न टेक्स्टबुक में विभिन्न तरीका डेरिभेसन गरेको छ। त्यसमध्येको यो डेरिभेसन चाहिँ किन, यो पॉइंट हामीले अब्जेक्टलाई पॉइंट इमेज, पॉइंट अब्जेक्ट पॉइंट इमेज लाई लिने हो, अनि साइज में बनाउँदा झन् सजिलो हुन्छ। त्यसले गर्दा हामी मानौ कुनै अब्जेक्ट यहाँ छ, कहाँ छ थाहा छैन, एफ मा छ कि पी मा छ कि बी मा छ कि थाहा छैन, तर प्रिन्सिपल एक्सिस मा चाहिँ छ। ठीक छ, हामीले के गर्ने गरेका थियौ भन्दाखेरि, यहाँ नेरीबाट अब्जेक्ट राख्दा खेरि एउटा इमेज बन्छ हैन, यहाँबाट रे मानौ यसरी गयो, रे मानौ यसरी गयो। ठीक छ, अनि यो त फर्केर आउँछ, रे त फर्केर आउँछ, भने मानौ रे चाहिँ मानौ यतैबाट कतै फर्केर आयो, यताबाट गयो यताबाट आयो। र हामीले अघिल्लो क्लासमा के कुरा गरेका थियौँ भन्दाखेरि, जताबाट डिरेक्सन चाहिँ इन्सिडेन्ट रे को हुन्छ, त्यो डिरेक्सनलाई चाहिँ ओरिजिनल डिरेक्सन मान्ने र त्यसलाई पोजिटिभ मान्ने, र त्योसँग प्यारालल हुने गरी त्यही डिरेक्सनमा जानेहरू चाहिँ प्यारालल नभन्ने, त्यही डिरेक्सन जानेहरूलाई चाहिँ पोजिटिभ मान्ने, त्योभन्दा अपोजिट डिरेक्सनलाई नेगेटिभ मान्ने। त्यति मात्रै होइन, सबै कुराहरू पोलबाट नै नाप्ने हो। र यहाँ हामीले यो चाहिँ यो सबै जति पनि डेरिभेसन अबको क्लासमा गर्नेछ, यो पाराक्सियल केसको लागि। यो पाराक्सियल भनेको के हो, यो कुरा चाहिँ हामीलाई थाहा छ, पाराक्सियल, पाराक्सियल भनेको जब रे अफ लाइट चाहिँ, रे अफ लाइट चाहिँ धेरै नजिकबाट आउँछ, कहाँबाट नजिकबाट आउँछ,
प्रिंसिपल एक्सिस को नजिक आँच ठीक इस मैं लेखन बुझाइदे मत पाराक्सियल केस हो पाराक्सियल केस को लगी के होता तो भाई ये पी चिंग नजिक यूपी डेस यूपी धे नजिक होता पाराक्सियल पाराक्सियल यो खास यो सान इसलिए अभी इसी नहीं बुझ मैंने यहाँ बड़ रे आयो यहाँ भाई ये रे रे ले ये हुए यहाँ कुछ ल कुछ ल तो अवे रिफ्लेक्शन अफ लाइट को पूरा अवे डेफिनेटली यहाँ नर्मल हो यो नर्मल चाहिँ कहाँबाट जान्छ त नर्मल जहिले पनि नर्मल एउटा हामीले अघिल्लो क्लासमा कुरा गरेका थियौ एउटा यो सेन्टर अफ कर्वेचरमा सानो हामीले लेन्स लिएका छौ जुनसुकै कुरा यहाँबाट गयो भने जुनसुकै कुरा यहाँ नर्मल हुन्छ टेन्जेन्टमा नर्मल हुन्छ भनेपछि यो पनि नर्मल हो यो सेन्टर अफ कर्वेचर हो भनेपछि यो सेन्टर अफ कर्वेचर हो यो सेन्टर अफ के हो त कर्वेचर यो चाहिँ मानौ अब्जेक्ट हो यो इमेज हो अनि यहाँ नेरी अहिले यति नै राखौ मानौ यहाँसम्म आयो यहाँ इमेज आयो अरे हैन यहाँ अब्जेक्ट आयो अरे ल अब्जेक्ट ओ नै छ भने यो डिस्टेंस सबै डिस्टेंसलाई यहीँबाट लिने हो ठीक छ यो नर्मल भो यतापट्टि डाटा लिने हो अब यो जुन डिस्टेंस छ यसलाई हामी चाहिँ अब्जेक्ट डिस्टेंस भन्छौ यसलाई हामी यु भन्छौ माइनस हो कि प्लस हो भन्ने कुरा चाहिँ जहिले पनि प्रिन्स यो पोलबाट चाहिँ हामीले डिस्टेंस लिने हो त्यसले गर्दा यो यताबाट गइराछ हाम्रो इन्सिडेन्ट रे यताबाट गइराछ त्यसले गर्दा यो नेगेटिभ हो अरु सबै जस्तो यो चाहिँ के हो त रेडियस अफ कर्वेचर भयो यो के हो त यो त इमेज हो यो भी हो यो भी पनि त कहाँबाट नाप्ने पोलबाट सबै कुरा पोलबाट नाप्ने भोलि सबै कुरा अलमोस्ट नेगेटिभ छ या के नेगेटिभ छ एक त फोकल लेंथ पनि नेगेटिभ फोकल लेंथ त अब चाहिँदैन अहिले आउँछ फोकलले र अर्को कुरो पाराक्सियल केसमा हामीले अस्तो कुराहरु के गरे थियौ भन्दाखेरि एफ स्मल एफ फोकल लेंथ इज इक्वल टू रेडियस अफ कर्वेचर बाई टू करेंट यो के त पाराक्सियलको केसमा यो अहिले केस पनि पाराक्सियल सरी त्यसले गर्दाखेरि हामी यो केस चाहिँ यहाँ युज गर्छौँ ठीक छ अब अब्जेक्टलाई मानौ यसले एंगल बनाएको कुरालाई मान्यौ अल्फा अर्कोलाई बीटा हैन त्यसपछि अर्कोलाई गामा मानौ मानौ यो एंगल यसो गरौँ न यो एंगल थीटा हुन्छ यो पनि थीटा हुन्छ ल अझै फेरि फेरि यता जसै आयो उसै गयो होइन यसले गर्दा एंगल बन्छ यो यो अल्फा मानिदिउँ यो बिटा मानिदिउँ यो कन्केभलाई कन्भेक्सन त्यही गर्नुपर्छ नत्र फेरि गडबड हुन्छ यसलाई के मानिदिउँ त गामा मानिदिउँ ल ठिक छ यति खालको चाहिँ भयो अब यहाँ के हुन्छ त भन्दा मैले अघि भनिहालेँ यु सबै पीबाट नाप्नुपर्छ पीबाट यता कति हो कति हो कति हो इन्सिडेन्ट रे यता आइरहेको छ हाम्रा रेहरू यताबाट नापिँदैछ सबै नेगेटिभ होइन त्यसले गर्दा यहाँनिर के हुन्छ रेडियस अफ कर्वेचर इज इक्वल टू माइनस आर होइन अब्जेक्ट डिस्टेंस पनि अब्जेक्ट डिस्टेंस पनि माइनस यू अनि इमेज डिस्टेंस पनि किन माइनस हो भन्दा यो कुराहरु मैले धेरै चोटी भनिसके माइनस भी यहाँबाट यता जाने इन्सिडेन्ट यता आएको छ ठीक छ अब यहाँबाट हेरौँ त पहिले यहाँहरु अल्फा यो थीटा थीटा भनौँ अल्फा अल्फा बीटा यिनीहरूको रिलेसन बनाउने ठिटालाई पनि हेल्प दिने तर ठिटालाई हामी फ्याल दिनुपर्छ ठिटाको खास काम छैन किनभने ठिटा भनेको जति पनि भेरिएसन हुनसक्छ अल्फा र बेटा चाहिँ कुनै एउटा फिक्स हुनसक्छ मतलब त्यतातिर नजाउँ ठिटालाई हामी फ्याल दिनुपर्छ हेरौँ है यहाँनिर मेरो विचारमा यो ट्रायङ्गलमा अल्फा इजिकल टु सरी गामा इजिकल टु अल्फा प्लस ठिटा हेरौँ है गामा इजिकल टु अल्फा प्लस थीटा हेर्नु त गामा इजिकल टू अल्फा प्लस थीटा त्यस्तै बीटा इजिकल टू अल्फा प्लस थीटा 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 ए के भयो गडबड हैन बीटा इजिकल टू गामा प्लस हेर्नुस है गामा प्लस थीटा गामा प्लस थीटा
एउटा एक्सटर्नल एंगल में यो एंगल इज इक्वल टू यो एंगल प्लस यो एंगल हुन्छ सेम हो यहाँ बीटा हो यहाँ गामा हो यहाँ थीटा हो मानो यस्तो खालको छ यो प्लस यो इज इक्वल टू यो भनेपछि यहाँ नेर इक्वल त बीटा इज इक्वल टू गामा प्लस थीटा अब यो इक्वेसन मानौ यहाँ 1 यहाँ इक्वेसन 2 यसलाई हामी यता लेखौ यसो गरौँ यहाँ देखिन्छ यसलाई घटाउने चेष्टा गरौँ यो थीटा चाहिँ कटाउने चेष्टा गरौँ अल्फा माइनस बिटा भयो होइन अल्फा माइनस बिटा भयो यता ए सरी सरी गामा माइनस बिटा भयो यता अल्फा माइनस गामा भनेपछि त्यहाँ गामा गामा मिलेर उतापट्टि गामाको 2 गामा इज इक्वल टू यतापट्टि अल्फा प्लस बिटा अल्फा प्लस बिटा यो इक्वेसन नम्बर 3 भयो ओरिजिनल इक्वेसन 3 भयो ठिक छ अब हाम्रो 2 गामा इज इक्वल टू अल्फा प्लस बिटा भयो अब हामी के गरौँ अल्फा बिटाहरू चाहिँ यहाँबाट अब एउटा के निकाल्नु भन्दाखेरि त्यो निकाल्नु रिलेसन निकाल्ने एउटा अब यहाँ हियर अल्फा बिटा एन्ड आर वेरी स्मल सो अब यो अहिले एकछिन ल ठिकै छ टेन अल्फा अल्फा इज इक्वल टू कति हुन्छ टेन अल्फा इज इक्वल टू अल्फा इज इक्वल टू यहाँ एच मानौ हाइट एच छ यो एच मानौ यो पोजिटिभ हुन्छ मैले अघि पनि अघिल्लो क्लासमा गरेको थिएँ यो लाइन प्रिन्सिपल एक्सिसभन्दा माथितिरका हाइटहरू पोजिटिभ हुन्छ तलतिरका हाइटहरू नेगेटिभ हुन्छ भनेपछि यो माथितिर हो त्यसै गर्दा यहाँनिर हेर्ने हो भने यो ट्राइङ्गल ठुलो खालको ट्राइङ्गलमा यहाँ यो अल्फा भयो यो के भयो त यो एच भयो यो के भयो त यु हो तर माइनसमा अहिले नोटेसन अनुसार जियोमेट्रिकली त माइनस होइन नोटेसन अनुसार माइनस ठिक छ त्यसो भए यो कति भयो त एच बाई माइनस यु त्यस्तै त्यसले गर्दा अल्फा त्यसले गर्दा यहाँबाट हामी के भन्छ अल्फा सानो छ अल्फा इज इक्वल टु टेन अल्फा सो यहाँबाट हेरौँ यहाँ अल्फा इज इक्वल टु अब अल्फा इज डिरेक्टली लेख्न सकिन्छ एच बाई माइनस यु त्यस्तै बिटा इज इक्वल टु झन्डै झन्डै बिटा इज इक्वल टु झन्डै झन्डै टेन बिटा इज इक्वल टु टेन बिटा इज इक्वल टु कति हो त टेन बिटा बिटा इज इक्वल टु यो र यो धेरै नजिक छ पाराक्जेलको केसमा पी टेन्स टु पिडिएस फर पाराक्जेल केस यो सबै केसहरू पाराक्जेल हुन्छ एस बाई भी यो चाहिँ एस बाई माइनस भी सबै यो यो भी यो के हो त यो भी हो त्यस्तै गामा एन्ड गामा इज इक्वल टु टेन गामा इज इक्वल टु एस बाई गामा भने कहाँ हो यहाँ गामा एस बाई यो भनेको आर यो पनि आर पनि नेगेटिभ हो आर पनि नेगेटिभ अब पुटिङ द भ्यालुज अफ अल्फा बिटा एन्ड गामा इन इक्वेसन 3 तिनमा राखौँ गामा इज इक्वल टु 2 एच बाई माइनस आर इज इक्वल टु अल्फा इज इक्वल टु एच बाई यसलाई माइनस यु प्लस बिटा इज इक्वल टु यो चाहिँ हामीले अल्फा लेख्यौँ अल्फा इज इक्वल टु हामीले एच बाई यु लेख्यौँ बिटा इज इक्वल टु एच बाई बी प्लस माइनस
एस बाई बी। अब हमें के करूँ ये एचसी काट दूँ ये माइनस माइनस सब काट दूँ ऐसे कति हो तो यहाँ वन बाई आर बाई टू इज इक्वल टू वन बाई यू प्लस वन बाई बी। आर बाई टू भनेको के हो त पाराग्जेल को केस में फोकल लेंथ। सो वन अपन एफ इज इक्वल टू वन अपन यू प्लस वन अपन बी। यह हम इक्वेसन आयो यो हम इक्वेसन क्या आए वन अपन एफ इज इक्वल टू वन अपन यू प्लस वन अपन बी। यो नहीं हम के भन्दा मिरर फर्मुला हो। अहिले हामी के बाट डेरिभेसन गर्यौं कन्केभ मिरर बाट डेरिभेसन गर्यौं ठीक छ। यसलाई एकचोटि हेर्नु होला कपी गर्नु होला है। अब कन्भेक्स बाट जाउँ यसलाई कपी गर्नुस् पज गरेर। ल यसलाई हामी फेरि कपी गरौँ यसलाई कपी गरेर अब हामी मिरर फर्मुला डेरिभेसन गर्दैछौँ। तर कन्भेक्स मिररबाट फॉर कन्वेक्स मिरर कन्वेक्स मिरर को लागि फेरि मैले भनिहाले अघि नै एक्ज्याक्ट यही नै हो तरिका यही नै हो भन्ने चाहिँ होइन अरु पनि तरिकाहरु छ है। यो हाम्रो कन्वेक्स मिरर बनाऊ एउटा कन्वेक्स मिरर का रे डायग्रामहरु हामीले दोस्रो क्लासमा गरिसकेका छौँ र हामीले अब यो भयो कन्भेक्स मिरर यो हाम्रो प्रिन्सिपल एक्सिस हो। अब कता कता इमेज बन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ होइन। अब मानौँ अब्जेक्ट त्यहाँ एकै ठाउँमा छ अरे कतै अब्जेक्ट मानौँ यो ओ छ मानौँ यताबाट गएपछि डेफिनेटली यो कतैबाट यसरी यसो गरौँ यो डेफिनेटली यतै कतैबाट रिफ्लेक्ट हुन्छ। रिफ्लेक्ट भएपछि यसलाई हामी मानौँ यहाँनिर भेट्यो यहाँ चाहिँ इमेज बन्छ यो भर्चुअल खालको इमेज बन्छ। त्यस्तै यो जुन यहाँनिर नर्मल खिच्दाखेरि मानौँ यहाँनिर यो नर्मल हो मानौँ सिधा छ कि छैन सिधै मानौँ मानौँ यो नर्मलहरू यहाँनिर नर्मलले गामा बनाउँछ भन्ने कुरो थाहा छ। यो नर्मल हो मानौँ यो सी हो र यो इमेज आई हो मानौँ यो एङ्गल हामीले अघि के भनेको थियौँ अल्फा भनेको थियौँ अब्जेक्टलाई अल्फा यसलाई हामीले बिटा भनेको थियौँ यसलाई गामा गराएको थियौँ र एङ्गल हाम्रो रिफ्लेक्सन मानौँ यो एङ्गल थिटाबाट आएको थियो र थिटाबाट रिफ्लेक्स भयो यसरी ल अफ रिफ्लेक्सन लाग्यो केही छ गडबड छैन भनेपछि यो पनि सबै पाराग्जेल यो पनि पाराग्जेलकै केसमा हो यो पनि के हो त पाराग्जेल केस हो यहाँ एफ इज इक्वल टू आर बाई टू हुन्छ। यो के हो त यु हो यो के हो त यो भी हो। अब यताबाट गएको छ भने यो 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 के हो यो रेडियस अफ कर्वेचर हो मानौँ हाइट यहाँनिर कतै छ यो हाइट एच छ फेरि त्यही पुरानै कहानी है। अब हेर्नुहोस् है अब फेरि त्यही यो नेगेटिभ हुने भयो किनभने यताबाट आएको छ यताबाट आएको छ यताबाट पोलबाट लिनु पऱ्यो नि त होइन पीबाट चाहिँ हामीले डिस्टेन्स यता जाँदाखेरि यु अब्जेक्ट डिस्टेन्स इज नेगेटिभ अब्जेक्ट डिस्टेन्स इज इक्वल टु
माइनस यू किन नेगेटिव होने वो यतातिर जाने वो यतातिर हेर्ने भने यो यो बी यतैबाट आइरहेछ यतैबाट गइरहेछ भने चाहिँ इमेज डिस्टेंस के हो त इमेज चाहिँ पोजिटिव हुने हो इमेज डिस्टेंस इज इक्वल टू पोजिटिव भी हुने हो हैन त पोजिटिव भी हुने हो त्यस्तै यो रेडियस अफ कर्वेचर चाहिँ हामीले पोलबाट नाप्नु पर्छ यहाँबाट यता आइरहेछ भने यहाँ यता आइरहेछ भने आर रेडियस अफ कर्वेचर यो भनेको चाहिँ यो चाहिँ रेडियस अफ कर्वेचर रेडियस अफ कर्वेचर चाहिँ के हुने भयो पनि पोजिटिव आर नै हुने भयो भनेपछि यहाँबाट सजिलो भयो अब निकाल्नलाई टेन अल्फा निकाल्न नै भयो टेन अल्फा अहिले टेन अल्फा इज इक्वल टू कति भयो टेन अल्फा इज इक्वल टू एच बाई नेगेटिव यू त्यस्तै टेन बिटा इज इक्वल टू टेन बिटा इज इक्वल टू टेन बिटा इज इक्वल टू कति भयो टेन बिटा यू एच बाई भी टेन बिटा इज इक्वल टू एच बाई भी त्यस्तै यो गामा छ टेन गामा इज इक्वल टू कति भयो त टेन गामा इज इक्वल टू टेन गामा इज इक्वल टू एच बाई आर यो चाहिँ पोजिटिभ हो एच बाई आर अब यहाँ हामीले के गर्नै परेन अल्फा इज इक्वल टू सानो छ अल्फा बिटा एन्ड गामा आर भेरी स्मल सो अल्फा इज इक्वल टू एच बाई माइनस यू बीटा इज इक्वल टू एच बाई भी अनि गामा इज इक्वल टू एच बाई आर हुने भयो अब जाउँ अल्फा बीटा एन्ड गामा को रिलेसन निकालौँ ठिक छ अब हेर्नु त थीटा इज इक्वल टू हेर्नु त थीटा कहीँ देखाएको छ थीटा इज इक्वल टू अल्फा प्लस गामा अनि बीटा इज इक्वल टू थीटा इज इक्वल टू के भन्छ यो थीटा इज इक्वल टू यस्तो खालको ट्रायंगलमा यो हाम्रो अल्फा यो हाम्रो गामा यो हाम्रो थीटा छ यहाँनिर यो कुरा गर्दैछु यो यताको कुरा गरे होइन यतापट्टिको फेरि छुट्टै थीटा छ यहाँ भने हाम्रो के भयो त रिलेसन थीटा इज इक्वल टू अल्फा प्लस गामा यो क्वेसन नम्बर वान मानौँ त्यस्तै अब अर्को रिलेसन निकालौँ मानौँ यो थीटा भयो भने यो पनि थीटा हुन्छ भर्टिकल अपोजिट एङ्गल अनि यो बिटा इज इक्वल टू थीटा प्लस गामा बिटा इज इक्वल टू थीटा प्लस गामा के गर्भ बिटा इज इक्वल टू थीटा प्लस गामा बिटा इज इक्वल टू थीटा प्लस गामा ठिक छ अब हामी यता छौँ थीटा प्लस बिटा इज इक्वल टू अल्फा प्लस टू गामा प्लस थीटा यो होइन त सेपरेट जोड्ने हो भने थीटा थीटा गयो भनेपछि टू गामा इज इक्वल टू बिटा माइनस अल्फा टू गामा इज इक्वल टू बिटा माइनस अल्फा होइन टू गामा इज इक्वल टू बिटा माइनस अल्फा त्यस भए गामाको भ्यालु राखौँ टू गामा इज इक्वल टू टू एच बाई आर बिटा बिटा इज इक्वल टू एच बाई भी माइनस अल्फाको भ्यालु एच बाई माइनस भन्नु पनि यू ठिक छ त्यसले गर्दा एच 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 यहाँ पनि एच है एच एच काट्यो भनेपछि यहाँ वान बाई आर बाई टू इज इक्वल टू वान बाई भी प्लस वान बाई यू वान अपन भी प्लस वान अपन यू भनेको पाराग्जेलको केसमा वान आर बाई टू भनेको एफ सो वान बाई एफ इज इक्वल टू वान बाई यू प्लस वान बाई भी आयो यो चाहिँ हाम्रो के हो त मिरर फर्मुला कहाँबाट निकाल्यौँ कन्भेक्स मिररबाट हामीले निकाल्यौँ ठिक छ कन्भेक्स र कन्केभ मिररबाट सेम आयो यसलाई हामी चाहिँ मिरर फर्मुला भन्छौँ यो चाहिँ विथ साइन साइन चाहिँ प्रोपर लेख्नुपर्छ है ल यसलाई कपी गर्नुहोस् त
अब हामी एउटा नयाँ टपिकमा जान्छौँ, म्याग्निफिकेसन। यसलाई हामी लिनियर म्याग्निफिकेसन, ट्रान्सफर म्याग्निफिकेसन, ल्याटरल म्याग्निफिकेसन भन्न सक्छौँ। ल, लिनियर म्याग्निफिकेसनको कुरा गरौँ, यसलाई पज गरेर कपी गर्नु होला है। लिनियर म्याग्निफिकेसनको कुरा गरौँ, त्यसपछि कम्बिनेसन अफ मिररमा जान्छौँ। लिनियर म्याग्निफिकेसनको कुरा गरौँ, लिनियर म्याग्निफिकेसन ओके, लिनियर म्याग्निफिकेसन, लिनियर म्याग्निफिकेसन यसलाई हामी चाहिँ के छ, अरू पनि म्याग्निफिकेसनहरू भन्न सक्छौँ। यसलाई चाहिँ ट्रान्सफर ल्याटरल म्याग्निफिकेसन भन्छौँ, ल्याटरल म्याग्निफिकेसन भन्नु न, ल्याटरल पनि भन्छ। यसलाई नोटिफिकेसन के छ, म्याग्निफिकेसन भनेको अब्जेक्ट भन्दा इमेज कति साइजले बढ्यो त्यसको साइन पनि हुन्छ, पोजिटिभ नेगेटिभको आफ्नै मिनिङ हुन्छ। सो म्याग्निफिकेसन स्मल एम इज इक्वल टु साइज अफ इमेज, होइन, साइज अफ इमेज फर्म्ड बाई साइज अफ अब्जेक्ट, होइन, यसलाई चाहिँ हामी इमेज बाई अब्जेक्ट पनि भन्न सक्छौँ खासै यो, अथवा यसलाई चाहिँ हामी डिस्टेन्स अफ इमेज बाई डिस्टेन्स अफ अब्जेक्ट पनि भन्छौँ, होइन। साइज भनेको हाइट त हो भनौँ न, अथवा यसलाई चाहिँ हाइट अफ इमेज, हाइट अफ अब्जेक्ट भन्न सक्छौँ। उदाहरणको लागि अहिले एउटा फिगर लिउँ, मानौँ यसरी आएछ, यसरी आयो, मानौँ यहाँनिर अब्जेक्ट छ, होइन, एउटा हाइटको बनाउँ न, यसको अब्जेक्ट छ भने यहाँबाट गयो, यहाँबाट फोकसबाट, मानौँ यहाँ फोकस छ, कतै फोकस भनौँ, अर्को सपोज यताबाट गयो, सेम एङ्गलमा बनाउनु पऱ्यो, ल यो आयो अरे, ल अहिले सानो खालको भयो अरे, ल यो फोकस अरे, यो हाइट अफ अब्जेक्ट, ओ हाइट अफ अब्जेक्ट, हाइट अफ इमेज हो, ओ मानौँ ओ नै हो, तर यसलाई हामी एबी राखिदिउँ, यसलाई हामी ए ड्यास बी ड्यास भनिदिउँ, भने यो एङ्गल, यो एङ्गल थिटा हुने भयो, यो राइट एङ्गल हो, यो पनि राइट एङ्गल हो, भने चाहिँ दुईवटा ट्राइङ्गलहरू छन् यहाँ, एउटा ट्राइङ्गल मेरो विचारमा यस्तो गएको छ, यो बाहिर अलिकति हल्ला आइरहेछ, अब क्लास रोक्न पनि मिल्दैन, यसलाई मिलाएर बुझ्नु होला, गाउँमा हो, अहिले म काठमाडौँमा छैन, केही दिनको लागि गाउँ आएको छु, त्यसको लागि यहाँ एडजस्ट गरेर भिडियोहरू बनाइरहेको छु। यसलाई मानौ पी, होइन, यो पी भयो, यो एङ्गल चाहिँ कति भयो त थीटा, बाहिर केही प्रोग्रामहरू भइरहेको होला भने यो र यो भयो, अर्को यस्तो खालको पता भयो, यस्तो खालको अलिक बढी नै हल्ला गरी, रातिको समय छ अहिले लगभग 9:30, यो हल्लै हुँदैन भनेर मैले अहिलेको समय छानेको, त्यही पनि हल्ला भइरहेछ, यसलाई क्लास रोक्न सकिएको छैन, रोक्नु पनि भएन, फेरि यो मुड नआउन सक्छ। सो यी दुइटा चाहिँ के हुन्छ त, सिमिलर ट्राइङ्गलहरू भयो यहाँनिर हेर्ने भने, सिमिलर ट्राइङ्गलमा के छ प्रोपर्टी भने, यहाँनिर फर सिमिलर ट्राइङ्गल, फर सिमिलर ट्राइङ्गल हो नि, यो ठिटा यो ठिटा, यो एङ्गल यो, बाँकी रिमाइनिङ एङ्गल भइहाल्यो, बाँकी रिमाइनिङ एङ्गल, यो दुइटामा फर सिमिलर ट्राइङ्गल, अब यो ट्राइङ्गल त बुझ्नलाई खास त्यहाँ हेर्नु पऱ्यो नि त, इमेज यताबाट आइरहेछ अब्जेक्ट, अब हामीले यहाँबाट डिस्टेन्स नाप्ने हो, यहाँबाट डिस्टेन्स नाप्ने हो, अब यहाँ एकछिन एउटा कुरो भन्नै बिर्सेछु, यहाँ
यहाँ कुरो गड़बड़ होता साइज अफ अब्जेक्ट यो तो माथि जाने पोजिटिव तल जाने नेगेटिव मानी हो त्यसले गर्दा एज बाई एफ नहीं हुन्छ तो एच आई बाई यहाँ माइनस हुन्छ ये दुईटा हटाने वाले दुईटा को लगी यहाँ माइनस लगे क्योंकि यहाँ प्लस यहाँ माइनस अब यहाँ सिमिलर ट्रायंगल को लगी के होने वो तो भाग इस हटाऊ ये बुझना मतलब थे अभी यहाँ ये गयो फिर नेगेटिव पोजिटिव चीज गड़बड़ होता जाऊँ त्या जाऊँ यो ट्रायंगल यो ट्रायंगल सिमिलर भयो सो एबी बाई ए ड्यास बी ड्यास इज इक्वल टू एपी एपी बाई अब पी पीए भन्नु ल पीए पीबाट लिनु पर्यो नि त हैन पीए बाई पी ए ड्यास जी यो भनेको एच आई एच ओ एच आई बाई एस नट माइनस इज इक्वल टू ये पीए कता को पीए यहाँ देखि जाने ये माइनस माइनस के मैं अलग गड़बड़ करे ठीक कहीं छेन पीए इज इक्वल टू माइनस यू यहाँ एबी को अब्जेक्ट को हो अब्जेक्ट को यो चाहिँ इमेज को हई त्यति हो यो अब्जेक्ट को हो यो इमेज को हो यहाँ अलग गड़बड़ मात्र भएको यो माइनस यो पनि माइनस बी ओके ठीक है माइनस माइनस काट्यो सो एच नट बाई आई वन एच नट भनेको अब्जेक्टिक इमेज भनेको यू बाई बी हो यो माइनस छँदैछ जिउँदै सो एच आई अपन एच नट इज इक्वल टू माइनस बी बाई यू यो नै हो हाम्रो फर्मुला सो मैग्निफिकेसन भनेको चाहिँ हामीले माइनस बी बाई माइनस बी बाई यू जहिले पनि माइनस ठीक छ माइनस बी बाई यू लिने ठीक छ अब एउटा हामीले चाहिँ एउटा क्वेशन लिऊ एउटा एक्जाम्पल लिऊ यसलाई हेरेर एउटा एक्जाम्पल लिऊ त्यसपछि हामी कम्बिनेसन अफ मिररमा जान्छौं हल्ला बढी नै भयो जस्तो छ कम्बिनेसन अफ मिररमा जाऊँ तर त्यो भन्दा अगाडि एक्जाम्पल नम्बर 1 लिऊ एक्जाम्पल वन लिऊ एक्जाम्पल वन में के करूँ भने स्फेरिकल मिरर अफ मानौ फोकल लेंथ कति राख्नु 10 सेम अफ फोकल लेंथ मानौ 10 सेम हैन अफ फोकल लेंथ 10 सेम इसलिए के एउटा अब्जेक्ट इमेज बनाए अरे मान फोकल लेंथ 10 प्रोड्युसेस प्रोड्युसेस भर्चुअल इसमें से इरेक्ट भन न इरेक्ट है अपवर्डेड इमेज अफ हाफ साइज अफ द अब्जेक्ट साइज अफ द अब्जेक्ट फाइंड ओके फाइंड ओके फाइंड नेचर अफ मिरर एंड इमेज फंड है हमें के भन्दा फोकल लेंथ देख टेन्सियम एउटा इरेक्ट इमेज से कस्तो हाफ बनायो अरे हाफ बनायो ठीक है हाफ बनाए पछि अब हामीले के त भन्दा कुन मिरर हो भन्ने बुझ्नु पर्छ भनेपछि यहाँ के हो त भन्दा इमेज चाहिँ हाफ भयो अब्जेक्ट चाहिँ
ठुलो भयो भने चाहिँ यो म्याग्निफिकेसन डेफिनेटली 1/2. यो कस्तो खालको मिरर हो भन्ने कुराहरू चाहिँ हामीले पहिले हेर्नुपर्छ. इरेक्ट र हाफ बनाउने केस चाहिँ यो केस हो. तपाईँले यो अघिल्लो केसमा जुनसुकै कुरामा राख्ने भने पनि है यहाँनिर हाम्रो इरेक्टै हुन्छ तर हाफ मतलब अब्जेक्टभन्दा सानो डिमिनाइज हुन्छ. यो कस्तो खालको मिरर हो भन्दा यही मात्रै मिरर हो यो खालको नेचर देखाउने. यो के त दिस इज कन्भेक्स मिरर. कन्भेक्स मिररमा फोकल लेन्थ के हुन्छ त फोकल लेन्थ के हुन्छ यो पोजिटिभ हुन्छ. सो एफ इज इक्वल टू कति भयो त 10 cm किनभने यताबाट रे गयो र यतैबाट हामीले पोलबाट नाप्ने हो फोकस. सो एफ इज इक्वल टू प्लस 10 cm. अब भी बाई क्यू इज इक्वल टू 1/2 म्याग्निफिकेसन भी बाई यू होइन ए भी बाई यू अरे माइनस भी बाई यू. अब यहाँबाट नाप्ने हो भने कति हुन्छ त माइनस भी इज इक्वल टू माइनस 2b यू माइनस भी इज इक्वल टू भनेपछि अब हामी निकालौँ मिरर फर्मुला 1/f इज इक्वल टू 1/u प्लस 1/b 1/f इज इक्वल टू 1/u प्लस 1/b. 1/f कति छ 1/10 इज इक्वल टू 1/u. युलाई यु नै राखौँ यु युको ठाउँमा के राखेँ युको ठाउँमा माइनस 2b प्लस भीको ठाउँमा भी नै राखिदिउँ. यहाँबाट हाम्रो के निस्किन्छ त यो माइनसलाई यता राखिदिउँ 2b राख्दा माइनस 1 यसले भी यता 2 भनेपछि 1/10 यसले यसलाई 5 1/5 इज इक्वल टू 1/v के हो माइनस. सो भी इज इक्वल टू के त भन्दा है माइनस 5 cm भनेपछि भी इज इक्वल टू कति भयो त 5 cm भयो. भी इज इक्वल टू 5 cm हुन्छ त यहाँबाट त देखियो नि त्यस्तो के गडबड भयो त. यसो गरौँ यहाँबाट के गडबड भएको छैन यहाँ नेचर हेर्दाखेरि यताबाट आयो यु त नेगेटिभ हुन्छ यु इज इक्वल टू नेगेटिभ हुन्छ किन भन्दा यताबाट आयो अब्जेक्ट यहाँ छ भनेपछि हामीले इमेज दिएपछि यताबाट राख्नुपर्छ त्यसले गर्दा यु नेगेटिभ हुन्छ होइन. यु नेगेटिभ भएपछि के हुन्छ त भन्दा यसलाई गरौँ यु नेगेटिभ हुन्छ भने यहाँ हाम्रो नेगेटिभ यहाँ सुरु हुन्छ यहाँ नेगेटिभ सुरु हुन्छ यहाँ पोजिटिभै ठिक हुन्छ. यो नेगेटिभ नेगेटिभबाट के हुन्छ त पोजिटिभ आयो होइन यो पोजिटिभ आएपछि के हुन्छ त यहाँ गडबड भयो एकैछिन है यसलाई यसो गरौँ. यु इज इक्वल टू नेगेटिभ मानौँ यहाँबाट भी चाहिँ निकालौँ ल यु इज इक्वल टू नेगेटिभ राखिदिउँ यसलाई भी इज इक्वल टू माइनस यु बाई यसो गरौँ त्यतातिर धेरै नजाउँ जे होस् 1/f इज इक्वल टू 1/u प्लस 1/b आयो. यु नेगेटिभ हुने भयो त्यसमा हामीले युको ठाउँमा 1/10 भयो 1/u को ठाउँमा के राख्ने भयो यो युको ठाउँमा नेगेटिभ राख्ने भएपछि 2b नेगेटिभ पोजिटिभ आयो. अनि यहाँनिर भीको ठाउँमा चाहिँ के हुन्छ त कताको भी अब भीको ठाउँमा भी नै हो तर यसमा चाहिँ प्लस भीको ठाउँमा भी नै हो तर यो चाहिँ नेगेटिभ हुन्छ. यो नेगेटिभ भएपछि यसमा नेगेटिभ थप्ने बित्तिकै यसो गरौँ यहाँ नेगेटिभ थप्ने बित्तिकै यहाँ पोजिटिभ आइदिन्छ यो चाहिँ नेगेटिभ भइदिन्छ अब है यसलाई चाहिँ मैले बुझाउन सकिनँ है यसको लागि आइएम सरी एकचोटि हेर्ने आफै ल यहाँनिर अहिले फेरि भिडियो लामो हुन्छ मैले भिडियो काट्ने गरेको छैन सो यसलाई बुझ्ने ल यता चाहिँ 2-1 हुन्छ
वन अपन टेन होल एल काट पांच सी वन अपन भी इजिकल टू वन अपन पांच हो सो भी इजिकल टू फाइव हो फाइव सीएम जो हमें यहाँ देखी रहता फाइव सीएम होना ये यो तो फोकस हो ये ये फाइव सीएम यही हो एक्जाम्पल नंबर वन। अब हम एक्जाम्पल नंबर दुई र तीन गर्छौं तर यसको लागि चाहिँ हामी के गर्नु पर्यो अलिकति फरक किसिमको कन्सेप्ट लिनु पर्यो यसलाई म मेटे र तपाईले यसलाई यस्तै खालको क्वेशन एउटा हेरेर कन्फर्म गर्नु होला केही कुरा चाहिँ त्यही नै हो तर अलिकति माइनस प्लस चाहिँ मैले गडबड गरेको छैन बुझाउनै चाहिँ नसकेको। अब हामी जुन कम्बिनेसन अफ मिररमा जाउँ कम्बिनेसन अफ मिरर यो कम्बिनेसन अफ मिरर सँगै कम्बिनेसन अफ लेन्स पनि आउँछ हामी त्यसको बारेमा कुरा गर्छौँ। कम्बिनेसन अफ मिररमा अहिले कुरा गरौँ। कम्बिनेसन अफ मिररमा चाहिँ हामीले एक्जाम्पलबाट गर्नुपर्ने हुन्छ होइन दुईवटा मिरर हामीले जोड्यौँ कुनै एउटा कन्भेक्स कुनै एउटा कन्केप एउटा प्लेन एउटा कन्भेक्स एउटा प्लेन एउटा कन्केप अझ जस्तो सुकै अनि एउटा अब्जेक्ट छ त्यो अब्जेक्ट बिचमा राखेको छौँ दुईवटा मिरर राखेको छौँ बिचमा काहीँ प्रिन्सिपल एक्सिस सेम हुनु पऱ्यो है इन जेनरल तर सेम नहुनु पनि सक्छ इन जेनरल प्रिन्सिपल एक्सिस सेम छ र कुनै अब्जेक्ट त्यहाँ राख्यो भने हामीलाई क्वेसन मेन्सन गरेको हुन्छ यो रिफ्लेक्स चाहिँ एउटा कुनैतिरबाट गयो भने अर्कोतिरबाट दुईवटा इमेज बन्छ नि त दुईचोटि रिफ्लेक्सन हुन्छ त्यो गर्दाखेरि पहिलो रिफ्लेक्सन र दोस्रो रिफ्लेक्सनपछि जुन इमेज भन्छ त्यसको नेचर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। माने एक्जाम्पल नम्बर एउटा एक्जाम्पलबाटै सुरु गरौँ न एक्जाम्पल टूमा जाउँ ओके एक्जाम्पल टूमा जाउँ मानौँ के गरौँ एउटा मिरर ल्याउँ प्लेन मिरर मानौँ एउटा प्लेन मिरर ल्याउँ कन्भेक्स होइन प्लेन मिरर ल्याउँ एउटा प्लेन मिरर ल्याउँ एउटा कन्केभ मिरर ल्याउँ मानौँ यिनीहरूको अब यहाँ प्रिन्सिपल एक्सिस त यसको मात्रै हुने भयो यसको त हुने नै भएन अनि यहीँ कतै एउटा अब्जेक्ट राखौँ फोकल लेन्थहरू एउटा फिक्स गरौँ मानौँ यसको फोकल लेन्थ मानौँ फोकल लेन्थ 20 सिएम छ प्लस माइनस एक्सनको कुरा गरौँ अनि यहाँ अब्जेक्टहरू राख्दैछौँ मानौँ यसको अब्जेक्ट राखौँ कति राख्दैनौँ यसको अब्जेक्ट यहाँ अब्जेक्ट राखेको छ यता ठुलो यसलाई ल यता 30 सिएम राखिदिउँ यता 20 सिएम राखौँ भनेपछि अब हामीले निकाल्नु भन्दैछ फाइन्ड द नेचर अफ इमेज यसको मिरर वान मानौँ यो मिरर वान एम वान यसको एम टू राख्दै इमेज फाउन्ड फाइन्ड द नेचर अफ इमेज फाउन्ड आफ्टर डबल रिफ्लेक्सन आफ्टर टू रिफ्लेक्सन रिफ्लेक्सन यति लेख्नु ल र अर्को पनि कुरा लेख्नुपर्छ फर्स्ट रिफ्लेक्सन इज मानौँ एजुम फर्स्ट रिफ्लेक्सन इज फ्रम मिरर मिरर टू राखिदिउँ हामीले इमेज पत्ता लगाउनु पर्यो है यसको लागि हामीले के गर्नु पर्यो पहिले मिरर त्यसमा हेर्नु पर्यो ओके ल अब हामीले के गर्नु पर्यो यहाँबाट पहिले कहाँ भन्दैछ रिफ्लेक्सन टेक्स प्लेस मिरर टूमा हेर्नुहोस् है मिरर टूमा जाँदाखेरि यहाँबाट डेफिनेटली हामीले गरेकै छ सर मानौँ यसरी गयो अलिक सानो बनाऊ ल मानौँ यसरी गयो अरे यसरी गएपछि अब के हुन्छ त भन्दाखेरि यो
यू फोकल लेंथ के होता है एफ इजिकल टू यो के हो कन्केव मिरर फर कन्केव मिरर फर कन्केव मिरर कन्केव मिरर फोकल लेंथ के होता है एफ इजिकल टू यता आए यता गए होइन स्कूल लागि पनि फोकल लेंथ नेगेटिव हुन्छ 20 cm U is equal to कति भन्छ यताडो U is equal to 30 minus 30 cm भनेपछि अब हामीले V निकाल्नु पर्यो बट फर्मुला 1/1 F is equal to 1/1 U plus 1/1 V यो फर्मुला गाह्रो हुन्छ भने V is equal to फर्मुला के गराएको थियौ UF U minus F होइन त UF U minus F भनेपछि यसमा जाउँ U U कति छ U भनेको minus 30 into F भनेको minus 20 U भनेको कति हो त minus 30 minus F भनेको कति हो त भन्दा फेरि minus 20 हल्ला बढी नै भयो कतिको सुनिया छ म चाहिँ बढी सुनिरहेको छु 600 यो माइनस 30 यो गर्दाखेरि प्लस 20 है यसलाई चाहिँ कतिको त 600 काम हुने माइनस 10 भनेको माइनस 60 माइनस 60 सिएम भयो भी भनेको माइनस 60 सिएम भने चाहिँ कति हो त यता त डेफिनेटली होइन पोलबाट त माइनस 60 भनेपछि यतातिर जस्तै गयो यता गएपछि भनेपछि यो डेफिनेटली यो इमेज चाहिँ यहाँ कतै 30 20 या 10 बाहिर यता 10 हुने गरी गइरहेछ मानौँ यहाँनिर इमेज यहाँ भन्दैछ यहाँ बाहिर हल्ला धेर भयो अलिक अब त्यस्तै यहाँबाट पनि जाउँ मानौँ यहाँबाट आएछ यहाँबाट आयो यहाँबाट यताबाट गयो मानौँ यो यसरी गयो भनेपछि सिधै गयो यहाँ बाँगेको चाहिँ छैन यहाँ बनाउनु चाहिँ गाह्रो भएको मात्रै हो मानौँ होइन मानौँ यसरी गयो अब यो इमेज फर्स्ट इमेज भयो होइन त्यसपछि अर्को इमेज त प्लेन मिररले यसलाई चाहिँ यो आई चाहिँ कस्तो खालको भर्चुअल अब्जेक्ट भयो आई जुन आई छ इमेज फर्स्ट इमेज इमेज इज एक्ट्स एज भर्चुअल इमेज फर M1 प्लेन मिररको लागि अब यो प्लेन मिररको इमेज त डेफिनेटली जति डिस्टेन्स यता भयो यति नै डिस्टेन्स यता हुन्छ यहाँदेखि मानौँ यो यो लाइन त यता जाँदैन यही फर्केर फेरि यता आउँछ यहाँ चाहिँ डटडटै बन्छ यसरी जान्छ फेरि फर्केर जान्छ यो फेरि यता आउन पाउँदैन यतैतिर जान्छ र यहाँनिर बन्छ 10 सिएमभित्र इमेज बन्छ र इमेज I1 चाहिँ यस्तो खालको बन्छ ठिक छ इमेज I1 चाहिँ यस्तो खालको बन्छ ठिक छ ल यहाँनिर चाहिँ इमेज भन्ने रहेछ यो इमेजहरू यहाँ बन्छ यो I1 को इमेज बन्छ र एउटा लास्ट इक्जाम्पल लिइहालौँ त्यसपछि आजको क्लास सघाउनु पर्छ यसलाई बुझ्नु है पज गरेर सार्नु होला अर्को चाहिँ दुईवटा कर्व मिररै लिउँ त्यसपछि अलिकति क्लियर हुन्छ इक्जाम्पल नम्बर 3 लिउँ इक्जाम्पल नम्बर 3 अब हेरौँ है इक्जाम्पल नम्बर 3 लिउँ दुइटै इक्जाम्पल नम्बर 3 इक्जाम्पल नम्बर 3 के गरौँ त एउटा कन्भेक्स र एउटा कन्केभ लिउँ होइन एउटा कन्भेक्स र एउटा कन्केभ लिउँ त एउटा
वाइल्ड वाइल्ड भाषण एउटा कन्भेक्स लिऊ मिरर एउटा हाम्रो कन्केव लिऊ ल यसमा चाहिँ अपोजिट पार्दिऊ यसको फोकल लेंथ मानौ कन्भेक्स को 20 cm राखौ यसको फोकल लेंथ f = 10 cm हो ठीक छ अब हामी यहाँ नेरी पनि सेम केस हो अब्जेक्टिभ राखौ यता अपोजिट अलिकति गर्दिऊ यता 30 cm राखौ यता चाहिँ 20 cm राखौ अब फर्स्ट मिरर एलाई मिरर 1 मिरर 2 अब हामी सेम भन्दै छ फाइन्ड द नेचर अफ इमेज फाइन्ड द नेचर अफ इमेज फॉर्मड आफ्टर डबल आफ्टर टू रिफ्लेक्शन एज्यूम First reflection is from M2 ये रहते हैं अब यहाँ एरो M2 बड़ा जाने रहता है तो इस पर फिर इमेज यहाँ नेरी बंद है वो मानो ये वाला आउने वो है ना ये वाला आए पिसी अब क्या होना है इमेज मानो फॉर कॉन्वेक्स मिरर लिंग फॉर यू कॉन्वेक्स है ना कॉन्वेक्स फॉर कन्भेक्स मिरर फोकल लेंथ के हुन्छ त f = डेफिनेटली प्लस हुन्छ u भनेको त यताबाट आएको छ u भनेको माइनस 20 सेम हुन्छ v = व्हाट v निकालौ 1 v = 1/1 f = 1/u plus 1/v 1/f यसो गरौ यताबाट नजाऊ b = uf minus u minus f uf कति छ u minus 20 into f भनेको 20 u भनेको minus 20 minus फेरि minus 20 नि ठीक छ के गडबड छैन हेर्नुस् त अ यहाँबाट चाहिँ कति हुन्छ त यहाँबाट 400 माइनस माइनस 40 यसलाई ए यो पनि माइनस यो पनि माइनस काटिन्छ सरी सरी माइनस यो पनि माइनस यसी 10 सिम आयो 10 सिम के त पोजिटिभ आयो पोजिटिभ आउनु भनेको के हो त भन्दा यो पीबाट चाहिँ यहीसँग इन्सिडेन्ट रेसँग चाहिँ यता हुन्छ यो 10 सिम यतातिर बन्यो अरे सपोज मानौ 10 सिम यतातिर इमेज बन्यो आई बन्यो 10 सिम अनि यो यो अब्जेक्ट चाहिँ अब यताबाट हेर्नु पर्यो हैन यहाँबाट हेर्नलाई चाहिँ के गर्नु पर्यो फेरि अब यहाँ फर म्याथमेटिक्स जानु पर्यो नि त फर कन्केभ मिरर कन्केभ मिररको लागि चाहिँ अब के हुने हो त भन्दाखेरि यु कति भयो यु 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 भनेको चाहिँ यसको लागि है यु यसको लागि यु कति भयो त यहाँबाट अब यहाँबाट रे जाने हो नि त होइन यहाँ त आउँदैन यहाँबाट मानव यताबाट फर्केर गइरहेको छ अलि हामीले धेरै धेरै ठुलो बनायौँ यसो गरौँ त मानव यहाँ भयो यसरी गयो मानव यो यहाँ छ यो खास यताबाट जानुपर्ने यताबाट यहाँ गयो अब u = अब यहाँ फर कन्केभ मिररको लागि u = कति भयो त u = यो डिस्टेन्स हो नि त होइन u भनेको 30 यो कति थियो 30 कति थियो यो 20 थियो 30 20 कति भयो 50 1 10 60 u = 60 cm हुन्छ f = कति हुन्छ u = 60 cm हुन्छ होइन f = कति हुन्छ 10 cm हुन्छ 10 cm - 10 cm हुन्छ
अनि यू चाहिँ के हुन्छ त प्लस टू गेम नेगेटिभ हुन्छ यू डेफिनेटली यू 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 लाइट यता गइरहेछ यसको लागि पनि डिस्टेन्स एउटा यता निकाल्नु पर्यो यो माइनस हुन्छ भनेपछि यहाँ फेरि वान अपन भी इजिकल टू वाट वान अपन एफ इजिकल टू वान अपन यू प्लस वान अपन भी अब यहाँनिर फेरि भी इजिकल टू सेम यताबाट फर्मुला युएफ माइनस यू माइनस एफ यो तपाईँहरूले यहाँबाट डेरिभेसन गर्दै पाउनुहुन्छ समस्या छैन यू कति हो त माइनस साठी इन्टु एफ भनेको माइनस टेन यू भनेको चाहिँ फेरि क्यू भनेको माइनस साठी माइनस एफ भनेको फेरि माइनस माइनस प्लस टेन भनेपछि छ सय भयो माथि तल माइनस माइनस कति भयो पचास भयो यसले बाह्र माइनस बाह्र सिम माइनस बाह्र सिम भयो भनेपछि माइनस बाह्र सिम भएपछि कता हुन्छ त डेफिनेटली यतातिर त पोजिटिभ यतातिर नेगेटिभ सो यहाँनिर बन्ने भयो इमेज फेरि यतातिर गएर इमेज बन्ने भयो यो चाहिँ हाम्रो भयो बाह्र सिम सो इमेज चाहिँ हाम्रो कति भयो त इमेज इमेज जुन यहाँनिर बनेको इमेज आई ड्यास यहाँनिर इमेज बन्यो ठिक छ यो किसिमको नेचर देखियो माइनस टुवेल्भ भनेको त्यो त इन्सिडेन्ट यताबाट गइरहेछ भने चाहिँ पोल बढाइदिनु पऱ्यो प्लस हुनलाई यता जानु पऱ्यो यो मिररको लागि चाहिँ आफ्नो आफ्नो मिररको लागि यो यता जानु प्लस हुनु पऱ्यो नेगेटिभ आएपछि यता हुनु पऱ्यो किनभने हामीले डिरेक्सन ओरिजिन यता छ हामीले यतातिर डिरेक्सन लिनु पऱ्यो यो इन्सिडेन्ट रेको डिरेक्सन हो इन्सिडेन्ट रेको डिरेक्सन हामीले यो प्लस लिनुपर्छ र एन्सर कति आयो माइनसमा आयो माइनस आएपछि हामीले यता लिनु पऱ्यो यहाँनिर ट्याक्कै रे डायग्राम यहाँनिर बन्यो खास यहाँबाट रे यता आएको थियो यहाँ इमेज बन्न सकेन यिनीहरू भेट हुन सकेन यिनीहरू यताबाट फर्के फर्किँदा इलेक्ट्रेटेड यहाँ इमेज बन्यो यो इमेजको फेरि यसरी लाइट गयो यहाँबाट गयो फेरि यता यता त जानु सकेन यिनीहरू कहिले भेट हुँदैनन् नभएपछि यिनीहरू फेरि यताबाट फर्केर आए यिनीहरू रियल इमेज बन्ने भयो यहाँ ठिक छ ओके आजको लागि यति नै तपाईँहरू पढ्दै गर्नुहोला है